प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमी तिथिमा सप्तऋषिको पूजा गरी मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष मंगलबार मनाइएको छ। यो दिन बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन रहेको छ। यो दिन अरुन्धती सहित सप्तऋषिहरू अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले नै यो दिनलाई ऋषि पञ्चमी भनिएको हो। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाका दिनहरूमा 4 वटा देवीहरू अनुरूप तुलना गर्ने चलन छ। प्रथम दिन चाण्डालनी, दोस्रो दिन ब्रह्मधातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुने चलन छ। यसै कारण आजको दिन दत्युन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने जनविश्वास रहेको छ। फालफुलहरू अब यताउता फालफुलहरू राखेर होइन सिरुहरू राखेर अब ऋषि पञ्चमीको दिन ऋषि भगवान्लाई चाहिँ यो सिरु चढाउनु पर्छ, त्यही भएर चाहिँ चढाउँछ। यो अब भन्ने चाहिँ मान्छेहरूले अब यो के अरे हामी माइनोरी हुँदाखेरिको पाप पटनीको लागि भनेर आज हामी नुहाइधुवाइ गर्छौँ, त्यही हो नुहाइधुवाइ गरेर यो फुलहरू सबै जाने बुझे जति सबै चढाउँछौँ। तर टाइम राख्दै जाने, मिल्दै जाने, अब यो धेरै चर्पल त्यो चाहिँ हटाउँदै जाने, सबैलाई मिल्दो जुल्दोले गर्नु पर्यो। अब अहिलेको जेनेरेसनहरूले यस्तो कुराहरू मान्दैनन् होइन, तर मेरो भ्यू अनुसार चाहिँ के अरे पहिलाको संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनु नै राम्रो हुन्छ। लाइक जुन त्यो सुपरस्टिसियस बिलिफहरूमा चाहिँ बिलिभ गर्नु राम्रो भएन, तर यस्तोहरूलाई आई गेस अगाडि बढाउनु राम्रो हुन्छ। आजको चाहिँ के हो भने अब वर्ष दिनसम्म मेन्सुरेन्स हुन्छ नि मान्छेहरू, मेन्सुरेन्सको त्यो चाहिँ पापहरू पट्टे भएर सप्तऋषिको पूजा गरेर उहाँहरूलाई खुसी बनाएर आफ्नो चोखो हुने। सप्तऋषि मन्दिरको पूजा समापन भए पश्चात यस दिन उम्रेका अन्न, सामाको धान, कन्दमूल, कर्कला आदि एक छाक खाई व्रत बस्ने विधि छ। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकुमा रहेको ऋषेश्वर महादेव मन्दिर लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्दछ। ऋषि पञ्चमी पर्वका अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा अवस्थित ऋषेश्वर महादेव मन्दिरमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो मन्दिरको महत्वपूर्ण धार्मिक विशेषता रहेको छ। परापूर्व कालमा अरुन्धती सहित सप्तऋषिहरूले यसै स्थानमा आई महादेवको ध्यान गरेका थिए भन्ने शास्त्रीय मत छ। यो वर्षको ऋषि पञ्चमीलाई लक्षित गरी मन्दिरमा लाग्ने मेलामा काठमाडौँ महानगरपालिका कार्यालयले स्वास्थ्य शिविर समेत सञ्चालन गरेको थियो।